सब्सक्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरू, नमस्कार। हजुरलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मैले हजुरलाई देश विदेशमा रहेका विभिन्न यो वैदेशिक रोजगार सम्बन्धी विभिन्न जानकारीहरू, उडान सम्बन्धी जानकारीहरू र नेपाली राजदूतावासले राखेको विभिन्न सूचनाहरू दिने क्रममा नेपाली राजदूतावास द्वारा कतारले जो राहदानी नवीकरणका लागि आवेदन दिनुपर्ने भएका व्यक्तिहरूको राहदानी तयार रहेको सम्बन्धी सूचना राखेको छ। आजको यस भिडियोमा हजुरलाई त्यही सम्बन्धी जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरले हाम्रो टेककुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथीहरू, नेपाली राजदूतावासले राखेको सूचनातर्फ लागौँ। यस राजदूतावासमा राहदानीका लागि आवेदन दिनुभएका तल उल्लेखित आवेदकहरूको राहदानी वितरणका लागि तयार रहेकाले सक्कली रसिद, जुन तपाईँले पासपोर्ट नवीकरणको लागि शुल्क तिरेको जुन सक्कली रसिद, त्यस्तै पुरानो राहदानी र कतार आइडी, त्यस्तै तपाईँको पुरानो राहदानी र कतार आइडी सहित सम्बन्धित व्यक्तिले यस राजदूतावासमा सम्पर्क गर्नुहुन अनुरोध छ भनेको छ। त्यस्तै जुन तपाईँले आवेदन दिँदाखेरि तपाईँले दस्तुर जो शुल्क बुझाउनु भएको रसिद, सक्कली रसिद, त्यसपछि पुरानो राहदानी र कतार आइडी सहित सम्बन्धित व्यक्तिले चाहिँ राजदूतावासमा सम्पर्क गर्नुहुन अनुरोध छ भनेको छ। राहदानी वितरण समय सार्वजनिक बिदाका दिन बाहेक अरू अन्य दिनमा बिहान 12:30 तिन बजेसम्म रहेको छ भनेको छ। त्यस्तै राहदानी वितरण चाहिँ तपाईँको बिदाको दिनबाहेक अरू दिनमा 12:30 रहेको छ। त्यस्तै को को व्यक्तिहरूको राहदानी तयार भएर आयो त को को व्यक्तिहरूको राहदानी तयार भएर भित्रको लागि रेडी छ भन्ने बारेमा नाम लिस्टहरू राखिएको छ। जुन व्यक्तिहरूले आवेदन दिनुभएको थियो आवेदकहरूको नाम लिस्टहरू यहाँ राखिएको छ। म स्क्रिनमा हजुरलाई त्यो आवेदकको नामहरू देखाउन गइरहेको छु।